यस जेनसन कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटले एउटा इन्फर्मेसन दिन गइरहेको छु, जुन इन्फर्मेसन चाहिँ सिपिलिङमा फर्म भरिसक्नु भएको र होस्टेलमा चार पिरियड पढिराख्नु भएको विद्यार्थीहरूका लागि बेलुका 8 बजेदेखिबाट 10 बजेसम्म आउँदो सन्डेबाट निरन्तर रूपमा सिपिलिङमा फर्म भरेको डकुमेन्ट पनि देखाएर इन्ट्री हुनुपर्नेछ र उक्त क्लास चाहिँ 100% प्याक भइसकेको घोषणा गर्दछु। उक्त सिट चाहिँ नरहेको जानकारी गराउँदै प्री बेसिकका लागि भदौको 5 गतेदेखिबाट बिहान 6, 7, 8, 9 बजे र दिउँसोको 2 बजे र विशेष गरी 4 बजे र 6 बजेमा बिल्कुलै नयाँ क्लास सञ्चालन भइरहेको पनि जानकारी गराउँदै यहाँको भविष्य स्थापित गरोस् मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म धन्यवाद दिन्छु।